नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। विश्वभर फैलिएको कोरोना भाइरसको महामारी दोस्रो लहरले नेपाललाई फेरि झस्काएको छ। छिमेकी मुलुक भारतमा 29 मध्ये 18 राज्य कोरोना महामारीले लपेटिँदा नेपाल सुरक्षित रहने सम्भावना खुम्चँदै गएको छ। भारतमा कोरोना महामारीले तीव्र रूप लिँदा नेपाल फर्कनेको पनि लर्को लाग्न थालेको छ। सीमावर्ती नाकाहरूमा आजभन्दा ठिक 1 वर्ष अघि देखिएको यही दृश्य सीमामा फेरि दोहोरिएको छ। तर त्यतिखेर नाका बन्द गरिँदा धेरै नेपाली नागरिक उतै समय थुनिएका थिए। यसपटक भने फटाफट छिरिरहेका छन्। छिरेकाहरूमा कोरोना भाइरसको संक्रमण पनि फेला परिसकेको छ। सीमामा अपनाइएको सुरक्षा सतर्कता नामको मात्र छ भन्दा फरक नपर्ला। मास्क नलगाई हिँड्ने, सेनिटाइजरको प्रयोग नगर्ने र स्वास्थ्य सुरक्षा सतर्कता नअपनाउने भिड पनि सीमा नाकामा कम छैन। एक समय कोरोना संक्रमितको दर ह्वात्तै बढ्दा कोरोनालाई जित्नै भनेर आत्मरति गर्नेहरू अहिले पक्कै तर्सिएका होलान्। किनभने नेपालमा कोरोनाले हालसम्म 3020 जनाको ज्यान लिइसकेको छ भने बिहिबारसम्मको तथ्याङ्क हेर्दा 2,76,509 जना संक्रमित भइसकेका छन्। दोहोरो अङ्कमा झरेको संक्रमणको दर फेरि तेह्रो अङ्कमा उक्लिसकेको छ भने तराईका जिल्लाहरूमा धमाधम संक्रमित थपिने र बढ्ने क्रम तीव्र बनेको छ। सरकारले कोरोनाको दोस्रो लहरको जोखिम न्यूनीकरणका लागि सीमा नाकाहरूमा कडाई गर्न निर्देशन दिइसकेको छ। त्यस्तै आइसोलेसन र क्वारेन्टाइनहरू तयारी राख्न पनि भनेको छ। सरकारको तयारी एकातिर यस्तो छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीका लागि भने कोरोना भाइरस जोक्स भन्दा बढी केही होइन रहेछ। कोरोनाले छोयो भन्ने बित्तिकै मर्छु, अब गएँ म भन्ठाने भनेदेखि त बाँच्न गाह्रो हुन्छ। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाछ्यौँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। कोरोना नाकबाट छिर्छ, हाछ्यौँ गरेपछि भाग्छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ हो। कृपया सरकार गम्भीर बनोस्, जोक्स होइन। कोरोना भन्ने पुष्टि भइसकेको छ। कोरोना भाइरस रोकथामका लागि गत वर्षको चैत 11 गतेदेखि करिब 9 महिना लगाइएको लकडाउनले देशको अर्थतन्त्रको मेरुदण्ड नै मर्कियो। आम नेपाली जनताले कुन बिचल्नी भोगे त्यो भोग्नेलाई मात्र थाहा छ। त्यो जगजाहेर छ। सरकार फेरि कसैले थाहा पाउँछ कि भन्ने तालले फुत्त लकडाउन घोषणा गर्न महेन्द्र राजमार्गमा पैताला फुलेर सुन्निने गरी हिँड्ने जनताको पैताला अझै पोलिरहेको छ। अब त्यसो नगरौँ। सरकार भोकै पर्ने गरी फेरि नेपाली जनतालाई लकडाउन चाहिएको छैन। सरकार र उसका जिम्मेवार निकायले तर्साउन होस् या डर देखाउन लकडाउनको भाषा प्रयोग नगरे हुन्छ। अब सबै कुरामा सरकारको मात्र भर पर्ने र सरकारको मात्र निर्णय कुर्ने हामी जनताको बानी पनि अचम्मैकै छ। अब फेरि नाक छोप्नै पर्ने भएको छ भने भलाकुसारी गर्दा दूरी कायम गर्नुपर्ने अवस्था फेरि बल्झिएको छ। सेनिटाइजर या साबुन पानीको प्रयोग गर्नै पर्ने भएको छ। सार्वजनिक सवारीमा यात्रा गर्दा सजग र सचेत बन्नै पर्ने भएको छ। घरबाट निस्कँदा 10 पटक विचार पुर्याउनै पर्ने अवस्था आएको छ। किनभने कोरोनाको अगाडि शक्ति राष्ट्रहरू निरन्तर झुकिरहेका छन्। नेपाल जस्तो स्वास्थ्यका लागि कमजोर पूर्वाधार भएको मुलुकमा कोरोनाको दोस्रो लहर चान्चु नै नबन्ने पक्का छ। त्यसमाथि भारतमा फैलिएको नयाँ प्रजातिको कोरोनाले भारतलाई तहस नहस पारे। नेपाल कुनै पनि हालतमा बच्ने सम्भावना छैन। सीमा नाकामा बन्द गरिएका तर चोर बाटो त कति हो कति। नेपाल छिर्न चाहे पारीका भैयाहरूलाई कुनै पहाड चढ्नु पर्दैन। यो त बारम्बार पुष्टि हुँदै आएको सत्य पनि हो। सरकारले गम्भीर बनेर जोखिम रोकथाम र न्यूनीकरणका लागि योजना बनाउनै पर्छ। फागुन पर्व समूहमा नमनाउनु भनेर उर्दी जारी गर्ने सरकारले सडकमा राजनीतिक रमिता देखाउन आफ्ना दलका कार्यकर्ताहरूलाई छुट दिनुपर्ने हुँदैन। राजनीतिक तमासाका लागि सडक र सभा खुल्ला गरेर जनतालाई घरभित्र थुन्ने चरित्र पनि अब नदेखाइयोस्। बेसार पानी खान सुझाव दिएर कोरोनालाई हल्का पनि अब नठानियोस्। युरोप फेरि ठप्प भन्दा अमेरिकालाई पनि कोरोनाले अत्याएको छ। छिमेकी भारतले आफ्नो देशमा उत्पादन भएको खोप निर्यातमा रोक लगाउँदा नेपालमा त्यसले पार्ने असरबारे सरकार अहिले नै गम्भीर बनोस्। कोरोना आउँदा सहजै आउँछ। प्लेन चढेर, बस चढेर, रेल चढेर, पैदल यात्रा नै भए पनि आइपुग्छ। युके भेरिएन्ट, ब्राजिलियन भेरिएन्ट लगायतका नाम बोकेका कोरोनाले नयाँ रूप विश्वभर छ्यापछ्याप्ती रूपमा लिइसकेका छन् र यसबाट पक्कै पनि नेपाल अछुतो नरहला।
त्यसैले सचेत बनाऊ, सजग बनाऊ, लकडाउन जस्तो आत्मघाती सजायको शिकार फेरि हामी नबनौँ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा नयाँ एपिसोडमा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा हामीले निरन्तर रूपमा उठाइरहेको सहकारीको ठगी, सिभिल सहकारीले करिब 3200 भन्दा बढी बचतकर्ताको 7 अर्ब भन्दा बढी पैसा ठगी गरेको र अहिले सिभिल सहकारीले ती बचतकर्ताहरूलाई आफूले जम्मा गरेको, बचत गरेको पैसा दिनलाई आनाकानी गरेको सिधा भन्दा यति बेला सिभिल सहकारी टाँट पल्टिएको र सिभिल सहकारीका प्रतिनिधिहरू बचतकर्ताबाट भाग्नुपर्ने अथवा लुक्नुपर्ने अवस्थामा आइपुगेको यो विषयलाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ। यही रिपोर्ट रहेको छ आजको कार्यक्रममा हामीसँग फलोअप रिपोर्ट। र त्यसै गरी फागुन 11 गते मध्यरातमा बेपत्ता भएका, जसको घरको ओछ्यानबाट नै बेपत्ता भएका थिए महोत्तरीको झा दम्पति, ती झा दम्पतिको आज शव भेटिएको छ। घरबाट करिब नजिकै 4 किलोमिटर नजिकै ठुलो खाल्टोमा झा दम्पतिको शवलाई पुरिएको थियो र यो गाडिएको अवस्थामा शव फेला परेको छ भने प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। हामीले यो विषय डे 1 देखि फलो गरिरहेका छौँ र यसैको फलोअप रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ। खासमा जग्गा विवादको र जग्गाको साँची बसेकै आधारमा ती दम्पतिलाई हत्या गरिएको हो कि भन्ने आशंका पनि गरिएको थियो र अन्य आशंका पनि रहेको थियो। प्रहरीले यद्यपि 4 जनालाई यति बेला अनुसन्धानको दायरामा ल्याइसकेको छ र यही विषयमा हामी प्रहरीका प्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ, जो जिल्ला प्रहरी कार्यालय महोत्तरीका दिनेश आचार्य हुनुहुन्छ प्रमुख। उहाँलाई कार्यक्रम अवधिभर सम्भवतः टेलिफोन सम्पर्कमा लिएर आएर सत्य तथ्य बुझ्ने हामी प्रयास गर्नेछौँ। यस्तै आजको कार्यक्रममा हामीले अर्को एउटा रिपोर्ट समावेश गर्नेछौँ। मनाङमा शिक्षकको दरबन्दी सम्बन्धी कतै विद्यालय छैनन्, कतै शिक्षक छैनन्, त मनाङमा यति बेला भएका शिक्षकको पनि दरबन्दी कटौती गरिएको छ। हिमालपारीको जिल्ला मनाङको हामी शैक्षिक अवस्था र त्यहाँ शिक्षकको दरबन्दीको विषयमा कुराकानी गर्नेछौँ सम्बन्धित व्यक्तिहरूसँग भने। अर्को रहेको छ हामीले सबैभन्दा धेरै उठाएको र पछिल्लो समय सबैभन्दा धेरै मात्रामा हामीलाई गुनासो आउने, हामीलाई यो विषयमा जिज्ञासा राख्ने विषय रहेको छ भौतिक पूर्वाधार निर्माण र त्यसमा पनि खासमा सडकको बिजोग अवस्था जुन कञ्चनपुरको सडक रहेको छ यसको पनि हामी आज रिपोर्ट प्रसारण गर्नेछौँ कार्यक्रम अवधिभर। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष टेलिफोन सम्पर्क र भाइबर सम्पर्क पनि लिनेछौँ। तपाईहरूले कार्यक्रम अवधिभर आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ कुनै समस्या, जिज्ञासा र प्रश्नहरू रहेका छन् भने। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो माओवादी केन्द्रले नेकपा बारेको निर्णय विरुद्ध पुनरावलोकनका लागि सर्वोच्च अदालत जाने निर्णयलाई के भन्न सकिन्छ भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 33.33% अर्थात् 488 जनाले तालीमा र 66.67% अर्थात् 976 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यसको अर्थ माओवादी केन्द्रले नेकपा बारेको पुनरावलोकनको लागि सर्वोच्चमा जानु उचित होइन भन्ने विषयमा चाहिँ सबैभन्दा धेरै आम मतदाताहरूको प्रतिक्रिया परेको देखिन्छ। अब ताली र गालीको लागि आजको विषय रहेको छ कोरोना महामारीको दोस्रो लहरको जोखिम रोक्न के सरकारले फेरि देशमा लकडाउन नै गर्नुपर्छ भन्नेले तालीमा र गर्नु हुँदैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा तपाईहरूले आफ्नो विचार प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो पात्रको एप्लिकेसन मार्फत ताली र गालीमा गएर आफ्नो मत प्रतिक्रिया र विचार मार्फत जाहेर गर्न सक्नुहुनेछ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 3200 बचतकर्ताको 7 अर्ब भन्दा बढी रकम डुबाएर सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ बेपत्ता भएका छन्। यो हामीले करिब फलोअप गरिरहँदाखेरि
पटक पटक सम्पर्क गरिरहँदा पनि हामी दाबीका साथ भन्न सक्छौँ र ती बचतकर्ताहरूले उहाँलाई सम्पर्क गर्दा पनि उहाँ सम्पर्कमा आउनु भएको छैन। बचतकर्ताहरूको नजरबाट बेपत्ता बनेका तामाङ अदृश्य रूपमा शक्ति केन्द्रहरूमा धाउन थालिरहेका छन् भने नेकपा एमाले भित्र हैसियतदार मानिएका एवं पूर्व सांसद तामाङले बचतकर्ताको अरबौं रकम डुबाए पनि कारबाहीबाट पनि बच्न यही हैसियतलाई प्रयोग गर्दै आएका छन्। बचतकर्ताको रकमको दुरुपयोग गरेपछि उनले सबै सम्पत्ति रोक्का गरी सम्पत्ति शुद्धिकरण विभागले छानबिन अगाडि बढाए पनि विभागको सम्भावित कदममा नै अंकुश लगाउन तामाङ सफल भएका छन्। यता बचतकर्ताहरू र सिभिल सहकारीका प्रतिनिधिहरू बीच बुधबार 5 घण्टासम्म भएको छलफल निष्कर्षविहीन बनेपछि बचतकर्ता हतोत्साहित बनेका छन् भने यता एमाले भित्रको शक्ति केन्द्रहरू इच्छाराज तामाङलाई जसरी भए पनि बचाउने पक्षमा लागेका छन्। हेरौं यो फलोअप रिपोर्ट। बचतकर्ताहरू आँसु बगाउँदै सहकारीमा लगभग 2 वर्ष बित्यो। सिभिल सहकारीमा रकम जम्मा गरेका बचतकर्ताको रुवावासी भएको धाउँदा धाउँदा धेरै बचतकर्ता मानसिक रोगबाट ग्रस्त समेत बनेका छन्। तामाङको पावर सम्पत्ति शुद्धिकरण विभागले छानबिन नै रोक्यो। बचतकर्ताहरू आफ्नो डुबेको रकम फिर्ता लिनका लागि नधाएको निकाय नै छैन। यो प्रकरणमा काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनमा मुद्दा समेत चलिरहेको छ। बचतकर्ताको अरबौं ठगिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत सिभिल बैंकका अध्यक्ष तामाङको सबै सम्पत्ति रोक्का गरेर छानबिन अघि बढायो। तर अदृश्य शक्ति केन्द्रको आडमा विभागले अहिले छानबिन रोकेको बताएको छ। इच्छाराजले श्रीमतीसँग पनि सम्बन्ध विच्छेदको नक्कली नाटक रचे। सयौंको रकम हिनामिना गरेर त्यो रकम घर जग्गामा लगानी गरेका तामाङ अहिले बचतकर्ताहरूबाट लुकी लुकी हिँड्दै आएका छन्। बचतकर्ताको सम्पत्ति पचाउन आफ्नी श्रीमती सृजना साक्यसँग पनि कागजी रूपमा नै सम्बन्ध विच्छेदको नाटक गरेका तामाङले श्रीमतीको नाममा स्ट्यान्डर्ड चार्टर्ड बैंकमा 12 करोड रुपैयाँ मुद्दती निक्षेपमा राखेको तथ्य सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले फेला पारिसकेको छ। तर राजनीतिक दबावकै कारण विभागले तामाङसँग बयान लिन भने सकेको छैन। यसबारेमा विभागका प्रवक्ताले ध्यान आकर्षण गराउँदा बोल्न नमिल्ने भन्दै फन्सिए। 5 घण्टा लामो वार्ता विफल। आफू लुकेर सिभिल सहकारीका पदाधिकारीहरूलाई अघि सार्दै आएका तामाङले पीडित बचतकर्ताहरूसँग फेस टु फेस हुन पनि तिनै पदाधिकारीहरूलाई नै प्रयोग गर्दै आएका छन्। बुधबार बचतकर्तासँग भएको सिभिल सहकारीका पदाधिकारीहरूको 5 घण्टा लामो वार्ता निष्कर्षविहीन बन्दा बचतकर्ता थप हतोत्साहित बनेका छन् भने सहकारीका पदाधिकारीहरूले भने वार्ताको आशा पलाएको बताएका छन्। हामीसँग 18-19 अरबको प्रपर्टी छ, तपाईँहरू भने 7 अरब त हो नि, ठुलो कुरा होइन, हामी तिर्छौँ भन्ने भयो। अब हाम्रो कुरा के त भन्दा कहिलेदेखि कसरी तिर्ने, 2-4 तपाईँको प्रपर्टी कहाँ छ त्यो बेच्न थाल्नुहोस्, घाटा खाएर भए पनि बेच्न थाल्नुहोस् र डिपोजिटर्सलाई दिन थाल्नुभयो भने डिपोजिटर्सलाई एउटा ढुक्क हुने आधार हुन्छ। यहाँ भेट्न गयो भने गाली गर्छ उल्टै। अब यहाँको एकाउन्टेन्टहरू नि यसै गाली गर्छ, मिडियामा गयो भनेर भन्छन्। आफ्नो पिर मार्का हेर्नु, जिन्दगीभर कमाइराखेको हेर्नुहोस्, जिन्दगीभर 22 सालदेखि पढाउन राखेको। अहिले भन्न तामाङ सर विद्यार्थी हुनुहुन्थ्यो, केही सब विद्यार्थी थिए। अब त्यो बेला हेर्नुहोस् अहिले आएको जम्मै यहाँ राखेको डिपोजिटरहरू पनि अझ हुनुहुन्छ होइन। अब उहाँहरू चाहिँ अलि ढुक्कैसँग बस्नु भनेर पनि हाम्रो एउटा स्थिति हामीले कायम पनि गरेका छौँ होइन। हामी सम्पत्तिको इक्विभ्यालेन्ट र हाम्रो डिपोजिटको इक्विभ्यालेन्ट चाहिँ एकदमै अपडेट भएको छौँ र रह्यो पे ब्याकको सिस्टममा उहाँले एउटा स्किम एउटा दिनुभएको छ। हामीले पनि एउटा स्किम तयारी गरेर चाहिँ हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा अगाडि बढ्ने भन्ने हाम्रो कुरा। अब यी बचतकर्ताहरू यी जति पनि छन् ढुक्क हुने आधारहरू छ त? एकदम त्यही विषयमा उहाँलाई आधार भने हामीसँग सम्पत्ति नै प्रशस्त छ, यसमा अन्यथै छैन। त्यही नै उहाँलाई हामीले अथेन्टिक प्रकारको चाहिँ नोटरी गरेर एउटा कानुनी रूपले चाहिँ उहाँले हामीले प्रस्तुत गर्दैछौँ। सिभिल मल बेचेर रकम दिने झुटो आश्वासन। शक्ति केन्द्रको आडमा बचतकर्तासँगको मुद्दा डिसमिस पार्न खोजेका घर जग्गा व्यवसायी तामाङले अहिले सहकारीका पदाधिकारीहरूलाई सुन्धारा स्थित सिभिल मल बेचेर बचतकर्ताको रकम दिने झुट आश्वासन पनि दिन थालेका छन्। तर आशा मारिसकेका बचतकर्ताहरू पछिल्लो आश्वासन पनि तामाङको नाटक मात्र भएको बताउन थालेका छन्। उहाँले मलाई दिएको त खाली खाम मात्र दिए। उहाँले खामको डकुमेन्ट निकालेर एफडी कुरेसी चाहिँ आफूसँग खाम चाहिँ थमाइदिएको छ। यो तरिका हो? यो त हुने कुरै होइन नि। यो सरासर ठगी बढेको यो त। अनि त्यसपछि फेरि काकीले स्टेटमेन्ट पुरा दियो भनेको त्यो पनि दिएको छैन उहाँले पुरा स्टेटमेन्ट। एकाउन्ट खोल्नेदेखि आसम स्टेटमेन्ट किन दिएको,
हातले लेखेर दिन्छन्, हातले कागजमा लेखेर चारवटा लेखेर तपाईँरहेछन्। तरिका हो यो? भगवान्जी भन्नेले चाहिँ नि 10 गते भनेर लेखाएको छ, 10 गते पेमेन्ट दिने भनेर। हिजो आउँदाखेरि 24 गते आउनु भन्यो। यो 10 गते भनेर लेखेको के मतलब भयो त? त्यो हामीलाई थाहा छैन। कसले थाहा छ भन्दाखेरि माथि भन्न जानु। माथि आउँदाखेरि कोही छैन। राकेशजी एकजना चिन्ने हो, राकेशजी पनि छैन। भगवान्जी भन्ने चिन्ने हो, भगवान्जी पनि छैन। कहिलेसम्म लोकलान तामाङ? बचतकर्ताको अरबौं रुपैयाँ डुबाएर पनि अझै शानको जीवन जिरहेका तामाङ कहिलेसम्म लोकलान? बचतकर्ताको रकम नदिने उनको नियत सफल होला त? तर आफूहरूले पसिना काटेर बचत गरेको रकम फिर्ता नगरेसम्म कुनै पनि हालतमा तामाङलाई नछाड्ने अडान बचतकर्ताले राख्दै आएका छन्। दर्शक महानुभाव, नेपालका सहकारीहरू कुन मापदण्ड अन्तर्गत सञ्चालन भइरहेका छन् भन्ने तपाईहरूले अनुमान लगाउन सक्नुभयो होला। यो रिपोर्टलाई हेरिसके पछाडि हामीले निरन्तर रूपमा फलो गरिरहेका छौँ यो विषय। पैसा र पहुँचको आधारमा कुनै नियम नै नमान्ने सरकारी कुनै सहकारी सम्बन्धी नीति नै नमान्ने इच्छाराज तामाङ यति बेला मिडियामा किन गयो भनेर आफ्ना बचतकर्तालाई धम्क्याउँछन्। तर हामीले पटक पटक उहाँलाई सम्पर्क गर्दाखेरि उहाँ हामीसँग जोडिनु भएको छैन भने कुनै पनि बचतकर्ताको अगाडि आएर, उहाँ ग्रुप अफ चेयरम्यान हुनुहुन्छ, उहाँ आएर बोल्ने सामर्थ्य राख्न सक्नु भएको छैन। यति बेला सिभिल सहकारी टाँट पल्टिएको छ। तर सिभिल ग्रुपको अन्य सम्पत्तिहरू बेचेर बचतकर्तालाई हामी पैसा दिन्छौँ भने आश्वासन दिनको लागि 5 घण्टासम्म सिभिल सहकारीको जुन कार्यकक्षमा मिटिङ बस्यो, तर त्यो मिटिङ निष्कर्षविहीन भयो। त्यो छलफलले कुनै सार्थकता पाएन। यद्यपि यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग बागमती प्रदेश प्रशासन तथा सहकारी विकास महाशाखाका प्रमुख विक्रम प्रसाद पाण्डे टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। पाण्डे सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब लामो समय बितिसक्यो तर सिभिल सहकारीको ठगी प्रकरण किन समाधानको बाटो लिन सकेन? यसबारे तपाईँले जानकारी गराइदिनुहोस् न एकचोटि। होइन, अब यस्तो उसको ठ्याक्कै हुन नसक्यो भन्ने कुरो यो वित्तीय निकाय हो। अब सहकारीले आफूले गरेको लगानी पनि उठिन सकेको अवस्था र अब हामीले अस्ति निरीक्षण गरेर पनि निक्षेपकर्ताको जुन निक्षेपकर्ताहरूको बाहुल्यता रहेको 7 सदस्यीय एउटा समिति बनाएर छोडेका छौँ। समितिले पनि आफ्नो कामलाई अगाडि बढाइरहेको अवस्था छ भने सहकारीले पनि हामी रकम फिर्ता गर्छौँ भनेर कमिटमेन्ट गरेको अवस्था हो। हजुर, अब हिजो भर्खरै मात्र हामी स्थलगत रूपमा रिपोर्टिङको लागि पुगेका थियौँ सिभिल सहकारीको भवन सोल्टिमोडमा। अब त्यहाँ छलफल 5 घण्टा बस्यो सर, तर त्यो छलफलको कुनै पनि निष्कर्ष निस्किएन। सिभिल सहकारीका जो अध्यक्षजी हुनुहुन्छ केशवलाल श्रेष्ठ, उहाँ बताउनुहुन्छ कि हामी निक्षेपकर्ताको बचतकर्ताको पैसा दिन्छौँ, तर त्यहाँ करिब 4 वर्ष भइसक्यो बचतकर्ताहरूले आफ्नो पैसा जोखिममा गएको आशंका गरेको। तर 2 वर्षदेखि त 20,000 को चेक पनि सट्टापट्टा भइरहेको छैन। अनि तपाईँहरूको अनुगमनले कहाँ सार्थकता पाउँछ त सर? होइन, अब त्यस्तो ठ्याक्कै त्यो 20,000 को चेक साट्न सकिएन भन्ने यहाँले कुरो गर्नु हो। अब सहकारीले हामीलाई बुझाएको विवरण अनुसार रिपोर्ट बुझायो सहकारीले, तर त्यो व्यवहार त कार्यान्वयन भएन। होइन, अब झन्डै 1 अरब भन्दा बढी रकम निक्षेपकर्ताहरूलाई फिर्ता गरिसकेको विवरण हामीलाई सहकारीले बुझाएको पनि छ। हजुर, र यो क्रम जारी पनि छ, लिएका पनि छन्। अहिले त्यहाँ निक्षेपकर्ताहरूले सानो रकम नलिएको पनि होइन, लिइराख्नु भएको छ। अब उहाँहरूले अपेक्षा अनुसारको रकम पाउन नसक्नु हो। न्यून सङ्ख्यामा 3200 बचतकर्तामा एकदमै न्यून सङ्ख्यामा जसले यति बेला आफ्नो श्रीमानलाई अस्पतालमा राख्नु भएको छ, दीर्घ रोगको उपचार गरिरहनु भएको छ, जसका कतिपय यति बेला बचतकर्ताहरू त यो संसारमा रहनु भएको छैन, तर कतिपय त्यहाँ बचतकर्ताहरू आफै बिरामी हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ, औषधि खाने पैसा लिन आउँदासम्म छैन सर। सहकारीमा यति दयनीय अवस्था छ बचतकर्ताहरूको। होइन, अप्ठ्यारो असहज अवस्था चाहिँ पक्कै सिर्जना भएको हो। हजुर, सहकारीले भनेको अब बेलामा भने मुताबिकको पैसा फिर्ता गर्न नसकेको अवस्था चाहिँ सत्य हो यहाँले भने नै। हजुर, तर सहकारीले ठ्याक्कै अब हामीले रकम फिर्ता गर्न सक्दैनौँ, अब हाम्रो अब हामी डुबिसक्यौँ, अब हामीले फिर्ता दिँदैनौँ भनेर अफिसै बन्द गरेर भागेको अवस्था चाहिँ होइन। हामीले हाम्रो पैसा लगानी गरेका छौँ, त्यो लगानीबाट रिटर्न हुँदा सर हामी पैसा फिर्ता गर्छौँ, हामी यसको म्यानेज गर्दैछौँ भनेको चाहिँ अवस्था हो। अब पाण्डे सर, तपाईँलाई मैले एउटा प्रश्न गरेँ। तपाईँ त्यो अनुगमन टोलीको नेतृत्व गर्ने व्यक्ति भएको हैसियतले
हामीले केशवलाल श्रेष्ठ जो सिभिल सहकारीका अध्यक्षजी हुनुहुन्छ, ग्रुप अफ चेयरम्यानले नै खोजिरहनु भएको छ धेरै बचतकर्ताहरूले त इच्छाराज तामाङज्यूलाई, तर उहाँ कुनै पनि बचतकर्ताको अगाडि आएर बोल्ने सामर्थ्य राखिरहनु भएको छैन। केशवलाल सर स्वयं अध्यक्षज्यूले के भन्नुभएको छ भने सिभिल सहकारीसँग यति बेला सिभिल सहकारीकै नाममा कुनै पनि प्रपर्टी छैन, पैसा छैन बचतकर्तालाई दिनको लागि, तर सिभिल जुन ग्रुपको चाहिँ सिभिल ग्रुपको अन्य सम्पत्ति जस्तो सिभिल होम्स, त्यस पछाडि अन्य उहाँहरूको सिभिल महलबाट हामी दिन्छौँ भन्नु त यो त बचतकर्ताले सबैको हैसियत त्यहाँ सिभिल महलमा किन्न सक्ने अवस्थामा छैन, अथवा कतिपय करोडौँ रुपैयाँ जम्मा गर्ने बचतकर्ताहरूलाई उहाँले सिभिल होम्सको तपाईँहरू घर लिनुहोस् भनिरहनु भएको छ। यो अवस्थामा त मैले कसैसँग अथवा तपाईँले कसैसँग पैसा लिनुभयो, त्यस पछाडि उहाँहरू तपाईँसँग नगद लिन आउनुभयो भने हामीले जिन्सी सामान लिएर जाऊ भने कस्तो भएन? यति पनि गर्न मिल्छ सर? यो सहकारीको नियममा हुन्छ, चाहिएको बेलामा नपाउने पैसा मर्दा पर्दा पाउनको लागि राखेको पैसा पाइँदैन भने बचतकर्ताले बचत गर्नुको अर्थ के र सहकारीलाई विश्वास गर्नुको अर्थ के? पाण्डे सर सुनिरहनु भएको छ? हजुर मैले सुनेको छु। हो यहाँले भनेको कुरो पनि सत्य हो, किनभने आफूले नगद राखिसकेपछि त्यसको ब्याज सहित नगदै फिर्ता पाउनुपर्छ निक्षेपकर्ताले, त्यसमा कुनै विवादै छैन। तर अब अहिलेको यो जुन कोरोनाको महामारी, यो अहिलेको हाम्रो जुन आर्थिक क्रियाकलापमा अलिकति मन्दी छ, यहाँ सबैले बुझिसकेका कुरो हो नि त, किनभने लगानी गरेको रकम रिटर्न भएको छैन। उहाँहरूले जुन अब हाउसिङमा घर जग्गामा जहाँ लगानी गर्नुभएको थियो त्यो बिक्री हुन सकेका छैनन्। अनि निक्षेपकर्ताहरूले धेरै गर्दा होइन यही पनि लिनुहोस् भनेर उहाँले भनेको कुरो पनि त्यो सत्य हो। हामीसँग पनि त्यही कुरो गर्नुहुन्थ्यो। हामीले उहाँलाई अब जस्तो कुनै निक्षेपकर्ताहरूलाई केही जग्गा चाहियो, कहीँ हामीले उ गर्छौँ भन्यो भने फिर्ता ऊ त्यो पनि दिने उसमा छौँ, नभए हामीले त्यो बिक्री गरेर हामी दिन्छौँ, हामी फिर्ता गर्छौँ। तर हामीलाई केही समय चाहियो, त्यो समयभित्र हामी रिटर्न गर्छौँ भनेर थोरै थोरै रकम चाहिँ दिइरहनु भएको हुनाले उहाँहरू पछि त हट्नु भएको छैन। हामीले यहाँलाई पनि थाहा होला, यहाँले उहाँसँग बुझ्दा पनि हामी फिर्तै गर्दैनौँ, सक्दैनौँ त भन्नुभएको छैन नि, सक्छौँ। तर यो समय परिस्थितिले गर्दा हामीले अलिक अप्ठ्यारो परेको छ। यसमा चाहिँ अलिकति टाइम पाइयो भने हामीले बिस्तारै रकम तिर्छौँ भने अवस्थामा चाहिँ अब यति ठ्याक्कै अब आत्तिहाल्नुपर्ने अवस्था हो। उहाँले भनेको बेला पाउनु भएको छैन निक्षेपकर्ताले, उहाँलाई समस्या छ, बिरामी हुनुहुन्छ, अब कोही आफ्नो आफ्नो छ होइन, त्यो कोहीलाई क्रिया गर्नुपर्ने अवस्था छ, त्यो एउटा खाँचो आफ्नो ठाउँ र उहाँले त्यो रकम म्यानेज गर्नको लागि लागिपरेका हुनाले अहिले पनि हामीलाई के विश्वास छ भने पक्कै पनि उहाँले आफ्नो निक्षेपकर्ताहरूलाई समयमै नै रकम चाहिँ फिर्ता गर्नुहुन्छ होला भन्ने आशा छ। भएन भने कानुन अनुसारको प्रक्रियामा हामी अगाडि बढ्छौँ। समय त बितिसक्यो सर, 4 वर्षदेखि सिभिल सहकारी जोखिममा छ भन्ने विभिन्न सञ्चार माध्यममा न्युज आएकै हुन् र बचतकर्ताले आवाज उठाएका हुन्। 2 वर्षदेखि छ धन ठप्पै छ त्यहाँनिर कारोबार। अब जोखिमपूर्ण क्षेत्रमा कारोबार गर्यो, त्यो सहकारीको आफ्नो नीति नियम उल्लङ्घन गरेर सहकारीले गर्यो, तर बचतकर्ताहरू त्यहाँ आउँदा आँखामा आँसु टिलपिलाएर आएका थिए, समस्या पर्दाखेरि पैसा पाइरहेका थिएनन्। अब बचतकर्ताहरू औषधिको त्यो खोल लिएर औषधि किन्नको लागि यति बेला किन्न सक्ने सामर्थ्य हामीसँग छैन, पैसा छैन भनेर भनिरहेका थिए। अब यति बेला बचतकर्ताको आरोप के छ भने सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङलाई बचाउन राज्य संयन्त्र नै लागेको छ भन्ने आरोप लगाएका छन्। यो आरोपमा सत्यता छ कि छैन? तपाईँ आफै अनुगमन टोलीको पनि व्यक्ति हुनुभयो। अनुगमनमा म गएको होइन, मेरो मैले खटाएको हो होइन, प्रतिनिधि त हुनुहुन्छ, तपाईँको अन्तर्गत नै जानुभएको उहाँहरू। हो मैले खटाएको हो। हजुर अब यहाँले भनेको कुरो ठ्याक्कै उहाँलाई बचाउनलाई राज्य संयन्त्र को लाग्यो, कसरी लाग्यो त्यो चाहिँ मलाई थाहा भएन। हामीले चाहिँ त्यस्तो कसैलाई बचाउनको लागि, कसैलाई संरक्षण गर्नको लागि, कसैको पैसा फिर्ता नगर भन्नको लागि हामीले कसैलाई केही भनेका छैनौँ। हामीले के चाहिँ भनेका छौँ लिखित रूपबाट दिएका छौँ। यहाँले त्यो विवरण पनि हेर्न सक्नुहुन्छ। अब जस्तै हाम्रो निरीक्षण टोली गएर त्यहाँ अनुगमन गरेर पीडितको बाहुल्यता हुने गरी 7 सदस्यीय समिति गठन गरेर त्यो समितिले क्रियाशील बनाएको अवस्था पनि हो। हामीले नियमित रूपमा उसलाई फलोअप पनि गरिरहेका छौँ। तिर्नुपर्छ, छिटो छिटो गरेर अडिट गर्नुपर्छ, साधारण सभा गर्नुपर्छ र उनीहरूलाई उनीहरूको रकम फिर्ता गर्नलाई चाहिँ छिटो गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामीले कसैलाई बताउनु पर्ने
कसैको संरक्षण गर्ने केही छ जस्तो मलाई लाग्दैन र त्यो हामीले हस्। गरेका पनि छैनौँ, गर्ने पनि छैनौँ। हस् पाण्डे सर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँले बताउनु भयो कि हामी कसैको पनि पक्ष लिने छैनौँ र इच्छाराज तामाङलाई बचाउनु पर्ने कुनै पनि कारण छैन हाम्रो भनेर। तपाईँहरूको यो जुन बोलीको प्रतिबद्धता देखियो सर, यो व्यवहार तह लागू होस् र सहकारीको नियममा नआउने, नीतिमा नआउने र मापदण्ड नै पुरा नगरिकन यसरी च्याउ जस्तो उम्रिएका सहकारीको विषयमा तपाईँहरूको अनुगमन हुनेछ। र खासमा अहिले हामीले उठाइरहेको विषय सिभिल सहकारीको यी 3200 बचतकर्ताले आफ्नो राखेको पैसा निकाल्न पाउनेछन्, फिर्ता पाउनेछन्। त्यसको लागि तपाईँहरूले अनुगमन गरिसके पछाडि त्यो रिपोर्ट हेरेर पुनः त्यसलाई अझ छानबिन गरेर दबाब बढाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शक महानुभाव, यही विषयमा कुराकानी गर्न यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सहकारी विभागका रजिस्ट्रार लीला प्रसाद शर्मा। हामी उहाँसँग सिभिल सहकारीको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। शर्मा सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यो सहकारीको त बदनाम गराउने गरी सिभिल सहकारीले गरेको ठगीप्रति सहकारी विभाग चाहिँ किन उदासीन बन्यो सर? होइन, सहकारी विभाग उदासीन बनेको होइन है। हजुर। यसमा के हुन्छ भने यहाँहरूलाई पनि राम्ररी अवगत होला, अहिले हजुर देशको शासकीय प्रणाली 3 तहमा गइसकेपछि संविधान लागू भइसके पछाडि देशमा भएका करिब 30-35 हजार सहकारीहरू मध्ये करिब 80% जति सहकारीहरूलाई चाहिँ स्थानीय सरकारले नियमन गर्नुहुन्छ, करिब 19% जति सहकारीलाई प्रदेश सरकारले नियमन गर्नुहुन्छ र बाँकी बचेको करिब 1% भन्दा कम सहकारी जो संख्यामा 125 वटा हुन आउँछन्, ती सहकारीहरूलाई मात्र संघीय सरकार अन्तर्गत रहेको सहकारी विभागले नियमन गर्ने भएको हुनाले आफ्नो क्षेत्राधिकारभित्र पर्ने जति पनि सहकारी छन् ती सहकारीहरूलाई चाहिँ तत्त निकायबाट चाहिँ नियमन हुने भएको हुनाले आफ्नो नियमन क्षेत्रमा पर्ने सहकारीहरूको विषयमा, उहाँहरूको गतिविधिहरूको विषयमा बढी फोकस गर्ने र आफ्नोमा नपरेकोमा चाहिँ जसकोमा पर्छ उहाँहरूले गर्ने भन्ने अहिलेको चाहिँ हाम्रो वर्तमान कानुनी व्यवस्था र संस्थागत व्यवस्थाले चाहिँ यसो हुन गएको हो। यो उदासीनता भन्ने चाहिँ नहोला। यो उदासीनता होइन, यो कानुनी व्यवस्था र यो खासमा भन्यो भने संहिताको कारणले झन्झट निम्तिएको हो भन्न सकिन्छ? होइन, त्यसरी अब तपाईँले र मैले यहाँ छलफल गरेर त्यसरी हतारमा निष्कर्ष निकाल्न ठिक छ कि हुँदैन, यो अब छुट्टै एउटा स्कलर डिस्कसनको विषय। हजुर, मैले तपाईँलाई विषयवस्तुतिरै ध्यान केन्द्रित गरेँ। अब जस्तो सहकारीको इज्जत र साख बचाउन पनि त सिभिल सहकारीमाथि तपाईँहरूले हस्तक्षेपकारी भूमिका त खेल्नुपर्ने होइन? होइन, तपाईँले भन्नुभएको कुरा एकदमै असल मनसाएको सकारात्मक कुरा तपाईँले राख्नुभयो होइन। हजुर। तर राज्यका अङ्गहरू चाहिँ कानुनी प्रक्रिया विधि पद्धति अनुसार चल्नुपर्ने भएको हुनाले तपाईँले भन्नुभएकै जस्तो हिसाबले हामीले चाहिँ संविधान प्रदत्त चाहिँ तहको एउटा चाहिँ अधिकारलाई चाहिँ हस्तक्षेप गर्ने अथवा त्यसलाई चाहिँ इन्टरभेन्सन गर्ने भन्ने विषय त्यसरी अब अगाडि ल्याउन अब नसकिन्छ कि जस्तो पनि लाग्छ मलाई होइन। हजुर। त्यो भएको हुनाले चाहिँ अब यो तपाईँलाई एउटा कुरा जानकारी गरौँ, पहिले चाहिँ जब देशमा एउटा मात्र सहकारी विभाग थियो त्यो अन्तर्गत चाहिँ देशभरिका सहकारीहरूलाई अनुगमन नियमन गर्ने भनेर 44 वटा डिभिजन सहकारी कार्यालयहरू थिए। जब देश संहितामा गइसकेपछि 44 वटा डिभिजन सहकारी कार्यालयहरू एकैपटक एकै निर्णयले चाहिँ खारेज भयो। त्यसपछि चाहिँ अघि मैले प्रारम्भमा चर्चा गरेँ बमोजिम चाहिँ क्रमशः प्रदेश सरकार र स्थानीय सरकार अन्तर्गत ती सहकारीहरू नियमन क्षेत्राधिकारमा कन्भर्ट भइसकेपछि अब सहकारी विभागले चाहिँ तत्त चाहिँ नियमन निकाय अन्तर्गत रहेका सहकारी विभागहरूको चाहिँ इकोनोमिक अथवा अन्य उहाँहरूको गतिविधिको साउन्डनेस र अन्य कन्डिसन कस्तो छ भनेर चाहिँ सार्पली त्यसलाई चाहिँ हेर्ने, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने अथवा त्यसमा सोधीखोजी गर्ने, अब त्यसलाई चाहिँ गभर्न गर्ने भनौँ न, त्यो विषयको चाहिँ हैसियत नराख्ने भएको हुनाले यस्तो भएको हो कि जस्तो लाग्छ मलाई। हजुर। अब यो सहकारी, त्यसमा पनि यो सिभिल सहकारीको पछिल्लो अवस्था तपाईँले कसरी हेरिरहनु भएको छ? यो ठगी प्रकरणलाई तपाईँ अनभिज्ञ त हुनुहुन्न होला यो विषयसँग? अनभिज्ञ छौँ भनेर मैले भनेको पनि छैन। यसो चाहिँ हेर्नु, म यहाँलाई एउटा प्रसङ्गवश एउटा चाहिँ बेहोरा जानकारी गरौँ। म चाहिँ सहकारी विभागको रजिस्ट्रारको रूपमा मैले जिम्मेवारी सम्हालेको आज 10-12 दिन मात्र भएको छ। यो बिचमा मैले चाहिँ सहकारी अन्तर्गत जुन सहकारीको नाम तपाईँले लिनुभयो त्यो सिभिल सहकारी लगायत अन्य केही सहकारीहरूले चाहिँ अहिले चाहिँ समस्याग्रस्त अब हुने तर्खरमा रहेको अथवा उहाँहरूकोमा अलिकति नेगेटिभ कैफियतहरू देखिएको कुरा चाहिँ मिडियाबाट जानकारी नपाएको होइन, त्यो अवश्य मैले जानकारी पाएको छु र यो विषयहरूमा चाहिँ हाम्रो सहकारी विभागको पनि एउटा चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ र यहाँलाई म यो लोकप्रिय चाहिँ एउटा सञ्चार माध्यम मार्फत सम्पूर्ण आदरणीय सरकारवालाज्यूहरूलाई एउटा
चाहिँ बेहोरा के निवेदन पनि गर्न चाहन्छु भने मैले आजभन्दा करिब 4 दिन जति अगाडि राष्ट्रिय सहकारी महासंघसँग पनि यो विषयमा चाहिँ घनीभूत छलफल पनि गरेको छु र यो विषय मैले हाम्रो मन्त्रालयमा पनि रिपोर्टिङ गरेको छु। माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यू लगायतलाई पनि मैले यो विषय चाहिँ जानकारी गराएको छु। अब हाम्रो यो 20 गते चाहिँ राष्ट्रिय सहकारी दिवसको जुन एउटा विभिन्न यस्तै जनचेतनामूलक कार्यक्रमहरू र अन्य विषयवस्तुहरू सहित हामीले यो सकिसके पछाडि लगत्तै चाहिँ हामीले त्रिपक्षीय रूपमा बसेर अहिलेको सहकारीका चाहिँ बढी बाहिर सतहमा आएका समस्याहरू के छन्, नीतिगत समस्याहरू के छन्, यी समस्याहरूलाई हामीले चाहिँ डायग्नोसिस गरेर एउटा स्कलरहरू समेतको राय लिएर हामीले चाहिँ कर्मशः एउटा एक्सन प्लान बनाएर चाहिँ सहकारीका समस्याहरूलाई हामीले चाहिँ कर्मशः यसलाई सुधार गर्दै जाने भन्ने विषयमा मैले चाहिँ पहिलो प्राथमिकतामा यो विषयलाई राखेको छु। यहाँहरूलाई म चाहिँ पछि पनि हाम्रो कुराकानी हुन्छ, मिडियाबाट पनि यहाँहरू पनि एउटा सशक्त मिडिया हुन्छ, यो विषय अब यहाँहरू मार्फत नै हामीले जनताहरूलाई जानकारी गराउने हो। हामी यो विषयमा एकदमै गम्भीरतापूर्वक अगाडि बढ्छौँ, लाग्छौँ। यस्ता धेरै समस्याहरू छन् अहिले सहकारीमा देखिएका। यो विषयमा सहकारी महासंघ जो यो अभियानको नेतृत्व गर्नुहुन्छ उहाँहरूसँग पनि मेरो चाहिँ अलि गहिरैसँग मैले छलफल औपचारिक छलफल पनि सुरु गरिसकेको छु। हाम्रो चाहिँ यसमा जानकारी नहुने अथवा हामीले यसलाई चाहिँ गम्भीरतापूर्वक नलिएको भन्ने त्यसो चाहिँ होइन। हजुर हजुर। अब तपाईँ जानकार पनि हुनुहुन्छ, अब यही विषयमा तपाईँले निरन्तर आफ्नो कार्यक्षेत्र छ, काम पनि गरिरहनु भएको छ। अब सिभिल सहकारीले जुन बचतकर्ताले सञ्चित गरेको रकम फिर्ता दिन सकेन भने त्यसको असर देशका आम सहकारीहरूमा पर्ने देख्नुहुन्छ कि हुँदैन? होइन, यसो त हेर्नु, यो एउटा हाम्रो संविधानले 3 खम्बा मध्ये एउटा इकोनोमीको प्रमुख खम्बा मानेको यत्रो ठुलो सहकारी क्षेत्रमा पनि विभिन्न प्रकारका सहकारीहरू मध्ये बचत तथा ऋणको यो एउटा चाहिँ फाइनेन्सियल विषयको चाहिँ कारोबार गर्ने एउटा ठुलो संस्था यसरी चाहिँ कैफियतमा जानु र यस्ता समस्याहरू आउनु पक्कै पनि यो राम्रो विषय होइन। एउटा विषय मैले यहाँलाई निवेदन गरेँ। अर्को विषय के हुन्छ भने मैले नियमन क्षेत्राधिकारको कुरो त अघि पनि राखिसकेँ, त्यो म दोहोऱ्याउन चाहन्न छोटो समयमा। र अर्को एउटा विषय के छ भन्नुलाई भने यो यसो भनेर मैले फेरि राज्यका अङ्गहरूलाई चाहिँ आफ्नो दायित्वबाट चाहिँ विमुख भएको विषयको समर्थन गर्न खोजेको होइन कि कस्तो हुन्छ भने 30-35 हजार सहकारी भएको देशमा हामीले प्रत्येक सहकारीलाई चाहिँ इन्डिभिजुअली मोनिटरिङ गरेर प्यारलली हामी अगाडि जान सम्भव हुँदैन। हेर्नु, जसरी हजारौं लाखौं 2-3 लाखको संख्यामा सुरक्षा निकायहरू सुरक्षा सेक्युरिटी पर्सन हुँदा हुँदै पनि समाजमा अपराधहरू त भइरहेकै हुन्छ हैन। हामीले त नीतिगत रूपमा त्यसको चाहिँ एउटा कज रुट चाहिँ हामीले चाहिँ डायग्नोसिस गरेर त्यसलाई हामीले एड्रेस गर्दै जाने ताकि हामीले पोलिसी कन्ट्रोल गर्ने हो हैन। त्यसकारण चाहिँ म यहाँ तपाईँ मार्फत यो च्यानल मार्फत सम्पूर्ण आदरणीय सरकारवालाज्यूहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीले पोलिसी इन्टरभेन्सन गर्ने हो, पद्धति बनाउने हो। म एउटा यही फोरमको सदुपयोग गरेर म एउटा के निवेदन गर्न चाहन्छु भने नेपाल सरकारले एउटा चाहिँ कोपोमिस भन्ने एउटा चाहिँ आधुनिक एउटा सफ्टवेयर सिस्टम पनि लन्च गरेको छ। हेर्नु, त्यो सफ्टवेयर सिस्टम लागू गरिदिनुहोस् भनेर सरकारले चाहिँ महासंघ मार्फत हामीले सोझे पनि धेरै सहकारी कर्मीहरूलाई हामीले चाहिँ अनुरोध पनि गरेका छौँ। यदि यो सबै सहकारी कर्मीले यो कोपोमिसमा चाहिँ आफ्ना डाटा तथ्याङ्कहरू इन्ट्री गर्दै हामीले चाहिँ पद्धतिबाट चाहिँ यस्ता समस्याहरूलाई चाहिँ केही अवस्थामा भए पनि पूर्व अनुमान गरेर चाहिँ सुधारका उपायहरू अप्नाउन सक्ने हाम्रो अञ्चल है। त्यो समस्यामा त्यो पनि अहिले चाहिँ कार्यान्वयन चाहिँ त्यति प्रभावकारी भएको छैन। त्यसमा अब साधन स्रोत जनशक्तिका कारणले हामीले पनि धेरै कामहरू अझ गर्न जरुरी देखिन्छ, गर्न बाँकी नै छ भने यसको अभियानको तर्फबाट उहाँहरूले पनि यसमा चाहिँ धेरै सहकारीमा जो संस्थामा आबद्ध समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। तपाईहरुले आफ्नो तर्फबाट यो सहकारी विभागले यस्ता सहकारी सम्बन्धी समस्याहरू र बचतकर्ताहरूको गुनासोलाई सम्बोधन गर्नको लागि आफ्नो क्षेत्र अधिकारले भ्याएसम्म र स्रोतले भ्याएसम्म तदारुकता देखाउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुर हजुर धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी कुराकानी गरिरहेका थियौं सिभिल सहकारी जसले करिब 3200 भन्दा बढी बचतकर्ताको 7 अर्ब भन्दा बढी रकम यति बेला जोखिममा राखेको छ र सहकारीको नाममा यति बेला कुनै पनि सम्पत्ति रहेको छैन। सहकारीको ती बचतकर्ताहरूले बचत गरेको जति पनि रकम थियो त्यो रकम लगेर सिभिल ग्रुपले अन्यन्त्र सिभिल होम्स, सिभिल महल लगायत अन्यन्त्र प्रयोग गरेको कारणले यति बेला सहकारी टाँट पल्टिएको छ। एउटा बचतकर्ताले 20,000 को चेक लिएर सहकारीमा साट्न जाँदाखेरि पनि रकम पाउने अवस्था रहेको छैन। धेरै बचतकर्ताहरू त्यहाँ औषधिको खोल बोकेर औषधि किन्नको लागि आइरहनु भएको थियो। धेरैले
आफूले दीर्घरोगी भएको कारणले नियमित औषधि सेवन गर्नुपर्ने तर आफ्नो जीवनभरिको कमाई सिभिल सहकारीमा राखेको तर सहकारीले आज यो अवस्था देखाएको भन्दै आँसु टिलपिलाइरहनु भएको थियो र धेरै बचतकर्ताहरू यति बेला गुनासो गरिरहनु भएको छ। करिब 3200 भन्दा बढी बचतकर्ताको रकम सिभिल सहकारीले जोखिममा पारिदिएको छ। हामी यो विषयलाई निरन्तर फलोअप गरिरहनेछौँ। यद्यपि हामीले यो विषयमा सिभिल ग्रुप अफका जो कम्पनीका चेयरम्यान हुनुहुन्छ इच्छेराज तामाङ, उहाँलाई पटक पटक टेलिफोन सम्पर्क गरेका थियौँ। यद्यपि उहाँ बचतकर्ताको अगाडि आएर पनि यस विषयमा विस्तृत रूपमा कुराकानी गर्न र उहाँहरूको समस्या सुन्न सक्ने सामर्थ्य राख्नुहुन्न। बचतकर्ताको आरोप अनुसार उहाँ यति बेला लुकेर बस्नु भएको छ तर पावर पहुँच उहाँले लगाइरहनु भएको छ यो विषयलाई विस्तारण गर्नको लागि। अब लागौँ अर्को विषयतर्फ। महोत्तरीको पिपरा गाउँपालिकाबाट बेपत्ता पारिएका एक दम्पतिको 1 महिनापछि गाडिएको अवस्थामा शव फेला परेको छ। फागुन 11 गते मध्यरातमा बेपत्ता पारिएका 66 वर्षीय मुसाफिर झा र उनकी 60 वर्षीय धर्मपत्नी गीतादेवी झाको शव गाडिएको अवस्थामा प्रहरीले फेला पारेको हो। निकै लामो अनुसन्धान र खोजेपछि प्रहरीले झा दम्पतिको घरदेखि झण्डै 4 किलोमिटरको दूरीमा ठूलो खाल्टो खनेर गाडिएको अवस्थामा शव फेला पारेको हो। गाउँमा स्थानीय दुई पक्षबीच भएको जग्गा विवादमा साक्षी बसेका झा दम्पतिको हत्या त्यही विषयलाई लिएर भएको हो या अन्य कुनै कारणले भन्ने खुल्न सकेको छैन। प्रहरीले किटानी जाहेरीको आधारमा 4 जनालाई पक्राउ गरी अनुसन्धान भने जारी राखेको छ। महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। खाल्डो खनेर दुवैको शव एकै ठाउँमा गाडिएको अवस्थामा फेला। झा दम्पतिलाई मध्यरातमा अपहरण गरेर बेपत्ता बनाउँदा उनीहरू सुत्ने कोठामा रगतका टाटाहरू समेत भेटिएको थियो। त्यसमाथि झा दम्पतिलाई सुतेको ओछ्यान सहित अपहरण गरिएको थियो। दुवैजनाको शव गाडेको अवस्थामा पिपरा गाउँपालिकाको वडा नम्बर 2 स्थित अतरा जाने बाटोमा बिहिबार फेला परेको हो। गएको फागुन 11 गते राति पिपरा गाउँपालिका 5 सहोटकाबाट 66 वर्षीय मुसाफिर झा र उनकी श्रीमती 60 वर्षीय गीतादेवी ओछ्यान सहित बेपत्ता भएका थिए। व्यापक खोज तलासको क्रममा झा दम्पतिको शव निर्माणाधीन सडकमै गाडेको अवस्थामा फेला परेको हो। पिपरा बजारबाट अतरा जाने बाटोको डाइभर्सन भएको ठाउँमा शव भेटिएको थियो। सडक निर्माण अन्तर्गत दोस्रो चरणमा माटो बिछ्याउने क्रममा माटोले पुरिएको अवस्थामा दुवैजनाको शव भेटिएको हो। पोस्टमार्टम पछि मात्र आधिकारिक रूपमा पुष्टि। प्रहरीले शव उत्खनन गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल महोत्तरी लगेको छ। झा दम्पतिकै जस्तै शव देखिए पनि अनुसन्धान र पोस्टमार्टम पश्चात मात्र भन्न सकिने जिल्ला प्रहरी कार्यालय महोत्तरीले बताएको छ। झ्याले लगाउने कपडा जुन छ त्यो कपडाको टी-सर्ट त्यही नै हो भनेको, बाँकी चिजहरू चाहिँ फरेन्सिक रिपोर्टले हामीलाई डिटेलमा आउँछ होला। र अहिलेको अवस्थामा चाहिँ एक महिला र एक पुरुषको अवस्थामा एकदम सडिगाले सकेको अवस्थामा देखिएको छ र कपडा उसमा चाहिँ अब यही नै हो भन्ने हिसाबको परिवारको शनाखत छ। त्यो बाँकी चाहिँ अब थप फरेन्सिक रिपोर्टमा आइसकेपछि हामी कस्तो उहाँहरूको कभरको हो भन्ने कुरा। छोरा बुहारीले गरे शवको पहिचान। झा दम्पतिको शवको पहिचान उनका छोरा बुहारीले गरेका थिए। नेपाल सरकारका पूर्व कर्मचारी रहेका झा पिपरामा सहयोग र असल व्यक्तिको छवि बनाएका अग्रज हुन्। मुसाफिरले लगाएको टी-सर्ट र गीतादेवीले लगाएको कपडा पोते र चुराले उनीहरूको पहिचान भएको थियो भने सब भने गरिसकेको छ। किटानी जाहेरीपछि पक्राउ परेका 6 जनामाथि अनुसन्धान जारी। झा दम्पति बेपत्ता भएपछि गत चैत 5 गते उनका छोरा बुहारीले प्रहरीमा शरीर बन्धक सम्बन्धी मुद्दामा 4 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। किटानी जाहेरीका आधारमा छिमेकी सहित 4 जनालाई जिल्ला प्रहरी कार्यालय महोत्तरीले पक्राउ गरी सार्वजनिक गरेको थियो। झा दम्पति अपहरणमा संलग्न रहेको अभियोगमा पिपरा गाउँपालिका वडा नम्बर 5 सहोडवाका 52 वर्षीय रामबाबु यादव, उनकै 26 वर्षीय छोरा सुरेन्द्र यादव, कान्छो छोरा 24 वर्षीय राजेन्द्र यादव र भारतको बिहार प्रान्त मधुबनी थाना मधुवापुर ग्राम पञ्चायत तरैया वडा नम्बर 2 अन्दौली घर भई हाल महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 6 बनौली चोक बस्ने 50 वर्षीय हरेन्द्र ठाकुरलाई पक्राउ गरेको थियो। यो त उहाँहरूको संलग्नता भएको देखिएको कारणले पनि हामीले योभन्दा अगाडि नै त्यो घटनामा संलग्नको हिसाबले नै हामीले उहाँहरूलाई राखेर अनुसन्धान अदालतबाट म्याप गरेर अनुसन्धान गरिरहेको छ। अब यसमा त त्यो भएन, तर अब अहिलेसम्म हामीले मेन कुरा चाहिँ अवस्था के हो भन्ने कुरा उ गर्न सकेका थिएन। अब यो कुरा चाहिँ बाँकी फरेन्सिक रिपोर्ट आइसकेपछि चाहिँ हामी खुल्ली दिन सक्ने अवस्था। अपहरणको कारण जग्गा विवाद हो या अन्य केही,
एउटा जग्गा विवादमा साक्षी बनेका उनीहरूको अपहरण त्यही कारण भएको स्थानीयको दाबी छ। लामो समयसम्म झा दम्पति फेला नपरेपछि प्रहरीको अनुसन्धान प्रक्रिया नै शङ्काको घेरामा परेको थियो। दर्शक महानुभाव, नेपाली समाजमा पछिल्लो समय यस्ता किसिमका घटनाहरू बढिरहेका छन्। अपराधिक क्रियाकलापहरू बढिरहेका छन् र अपराधिक मानसिकता भएका व्यक्तिहरू पनि बढ्ने क्रममा छन्। त्यसैले समाजमा रहँदाखेरि ससाना विषयमा पनि आफै सजग र सतर्क रहनुपर्ने अवस्था सिर्जना भएको छ। यो घटनाको विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख दिनेश आचार्य। हामी उहाँसँग कुराकानी गर्नेछौँ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। थ्याङ्क यू। अब यो अनुसन्धान गर्नुभयो तर सब फेला पार्न यत्रो दिन लाग्नुको कारण के थियो? रिपोर्ट पाउन मैले अलिकति राम्रो क्लियर छैन। हजुर, आवाज तपाईँले मेरो स्पष्ट सुनिरहनु भएको छैन? हजुर, अहिले सुन्नुभयो? हजुर सुन्नु। हजुर, अब प्रहरीले अनुसन्धान गरिरहेको थियो तर फागुन 11 गते बेपत्ता बनाइएका ती झा दम्पति द्वयको शव यति लामो समय पछाडि फेला परिरहँदाखेरि तपाईँहरूको अनुसन्धानको दायराले, अनुसन्धानको पाटोले के बतायो? एकचोटि हाम्रा आम दर्शकलाई स्पष्ट बनाइदिनुहोस् न। हामीले यो फलोअप गरिरहेको विषय पनि भयो। नर्मली हामीले के देख्छौँ भने अनुसन्धानको क्रममा सुरुमा जुन घटनास्थलले पिक्चर देखाउँछ, त्यो पिक्चरले के देखाउँछ तत्कालको अवस्था भने जुन अमाउन्टको ब्लडहरू त्यहाँ स्पोइल भएको अवस्था थियो र जसरी त्यसमा भएका बेडिङ सहितका चिजहरू पनि युज भएका थियो त्यसले के देखाउँछ भने त्यो बेडिङहरूले त्यतिखेर नै ऱ्याप गरेर लगेको अवस्था देखिन्छ त्यो बडीलाई। हाम्रो अनुसन्धान त्यही बेलामा कन्सन्ट्रेट केमा थियो भने यो मान्छेलाई त्यतिखेर नै मर्डर गरेर त्यसपछि लैसकेको अवस्था जस्तो देखिन्थ्यो र हाम्रो फोकस पनि त्यतिखेर तत्कालैदेखि नै कुन ठाउँमा उनीहरूलाई फेला पर्न सक्छ अथवा कुन ठाउँमा डम्प गरेर राखिएको छ अथवा बरिड गरेर राखिएको छ, हाम्रो अनुसन्धान त्यही हिसाबले फोकस थियो र त्यही हिसाबमा हामी उहाँहरूको बडी खोज्नमा एउटा हिसाबले अनुसन्धान बढेको थियो। र अर्को अनुसन्धान चाहिँ यसमा इन्भल्भ भएको मान्छेहरू को थियो भन्ने थियो। जुन इन्भल्भ भएको मान्छेहरूलाई हामीले केही समय अगाडि नै सार्वजनिक गरिसकेका थियौँ। यसमा इन्भल्भ भएको मान्छेहरू अब त्यसमा चाहिँ बडीको पार्टहरू फेला पर्न सकेको अवस्था थिएन र अब आज त्यो बडीको पनि पार्ट फेरेर यो अनुसन्धान लगभग कम्प्लिट अवस्थामा पुगेको अवस्था चाहिँ। अब यो विषयलाई लिएर, यो घटनालाई लिएर, झा दम्पतिको यो जुन अपहरण पछाडि हत्या भएको भनिएको यो घटनालाई लिएर त्यहाँका सडकहरूमा स्थानीयहरूले विरोध गरे। त्यसपछि सिआइबीले नै अनुसन्धान गर्नुपर्छ, स्थानीय त्यहाँको प्रहरी प्रशासनले यो विषयमा अनुसन्धान गर्न सकेन भन्ने आरोप पनि लाग्यो तपाईँहरूलाई। खासमा तपाईँहरूसँग प्रशिक्षित कुकुर पनि थियो, यसको उपयोगिता नभएको हो कि भन्ने आवाज पनि उठे, तपाईँहरूप्रति आशंका पनि उठे। के भन्नुहुन्छ? अब किन आशंका उठे त्यो त अब हाम्रो थाहा छैन। अब सर्टेन मान्छेको इन्ट्रेस्ट ग्रुपहरूको विभिन्न इन्ट्रेस्ट ग्रुपहरू मान्छेले काम गरिरहेको अवस्था छ। प्रहरीले त्यतिखेर पनि सक्रियता अनुसार काम गरिरहेको थियो र अहिले पनि त्यसै कन्टिन्युटी मात्रै हो। अब यो फेला पर्नुपर्ने। हजुर, अब यो अहिलेसम्मको अनुसन्धानले झा दम्पतिको जुन बेपत्तापछि हत्या गरिएको भन्ने आधार छ कि छैन, अथवा सबको प्रकृति हेर्दा तपाईँहरूलाई हत्या जस्तो देखिन्छ या देखिँदैन, यो पनि एकचोटि स्पष्ट गराइदिनुहोस् न यदि मिल्छ भने। होइन, अब डेफिनेटली अब कुनै ठाउँमा मान्छेहरू त्यतिखेर त्यो ठाउँबाट बेपत्ता भएको थियो र अहिले सब चाहिँ जुन अवस्थामा गाडीको अवस्थामा फेला परेको छ त्यो डेफिनेटली अब त्यहाँनिर मर्डर अवस्था छ भन्ने अवस्था त्यसको प्रकृतिले देखाउँछ। अब त्यो बेपत्ता बनाएको अब बेपत्ता बनाउनुभन्दा अगाडि नै उहाँको एक्जिस्टेन्स थियो, जुन ठाउँमा उहाँहरू बसिरहन्थ्यो त्यो ठाउँमा मर्डर भएर उहाँहरूलाई कुनै ठाउँमा डम्प गरेको अवस्था थियो, त्यही अहिले फेला परेको अवस्था मात्रै हो। हजुर, अब एसपी साहब, यो किटानी जाहेरीका आधारमा तपाईँहरूले पक्राउ गर्नुभएको थियो अनुसन्धानको लागि। ती व्यक्ति जो 4 जना व्यक्तिले आरोप स्वीकारिसकेका छन् कि छैन? मैले किटानी जाहेरी मात्रै एउटा पार्टको कुरा होइन, तर अब हाम्रो इन्भेस्टिगेसनले पनि त्यतिखेर उहाँहरूलाई पोइन्ट गरेको अवस्था हो। जुन चिजहरू योभन्दा अगाडि पनि हामीले पत्रकार सम्मेलन गरेर जुन अभियुक्तहरूलाई सार्वजनिक गरेर त्यो समयमा
हामीले बताइसकेका थियौँ कि उहाँहरूको इन्भल्भमेन्ट के कति कारणले कुन प्रमाणको आधारमा हामीले उहाँहरूलाई पक्राउ गरेको हो सम्बन्धित अभियुक्तहरूलाई र तिनीहरूले त्यही अनुसारले हामीले कानुनी दायरामा ल्याएको भन्ने कुरा त्यो टाइममा त्यस कारण हामीसँग प्रमाण सफिसियन्ट थियो किटान जारी भनेको चाहिँ एउटा अर्को अनुसन्धानको एउटा सपोर्टिभ पार्ट मात्रै हो जुन चाहिँमा अनुसन्धानले देखाएर त्यही अनुसारले हामीले किटान जारी लिएको अवस्था हो। हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद एसपी साहब। हस्, धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी कुराकानी गरिरहेका थियौँ फागुन 11 गते मध्यरातमा बेपत्ता पारिएका 66 वर्षीय मुसाफिर झा र उनकी पत्नी 60 वर्षीय धर्मपत्नी गीतादेवी झाको शव गाडिएको अवस्थामा घरबाट 4 किलोमिटर पर मात्र आज प्रहरीले फेला पारेको छ अनुसन्धानले। र यति बेला 4 जना व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानको दायरामा पनि लिएर आइसकेको छ। यो विषय हामीले निरन्तर फलोअप गरिरहेका थियौँ। यही विषयलाई आज प्राथमिकताका साथ कार्यक्रम सीधा कुरा जनतासँगमा उठाएका छौँ। कार्यक्रममा एकैछिन ब्रेक, हेर्दै रहनुहोला कार्यक्रम सीधा कुरा जनतासँग, हामीसँगै रहेर। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आज हामीले विभिन्न विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। यसै सन्दर्भमा लागौँ अर्को विषयतर्फ। शिक्षा स्वास्थ्यको पहुँच स्थानीय तहमा नै हुने गरी मुलुकको सङ्घीय व्यवस्थापन अङ्गीकार गरियो। सङ्घीय संरचनामा प्रदेश तथा स्थानीय तहहरू सङ्घको कुनै इकाइ होइनन्, बरु स्वायत्त निकायहरू हुन्। शिक्षा स्वास्थ्य जस्ता जनताको पहिलो आधारभूत आवश्यकता प्रदेश र स्थानीय तहकै क्षेत्र अधिकारमा गर्नुपर्ने हो। तर राजनीतिक झण्डामा तल्लीन दलहरूलाई ऐन कानुन बनाउने फुर्सद नै छैन। त्यसकै परिणाम हिमाली जिल्लाहरूमा शिक्षाको पहुँच कमजोर बनेको छ। मनाङमा दरबन्दी कटौती गरेको छ, यो पनि सङ्घले, अर्थात् शिक्षा विभागको निर्देशनमा दरबन्दी कटौती भएको छ। यसै पनि कम्ती जनसङ्ख्या भएको त्यो जिल्लामा विद्यार्थीहरूले एक स्थानबाट अर्कोमा जान घन्टौँ समय कटाउनुपर्छ। अध्ययनका लागि बालबालिकालाई आकर्षण गर्न नजिकैको विद्यालय हुनुपर्ने हो। अर्कोतर्फ शिक्षा नीतिले हरेक ओडामा विद्यालय अनिवार्य गरेको छ। तर मनाङमा शिक्षक दरबन्दी किन कटौती गरियो? मनाङबाट हाम्रा टिभी जर्नलिस्ट नवीन अङ्कुरले पठाएको यो रिपोर्ट हेरौँ। सैद्धान्तिक रूपमा माध्यमिक अर्थात् कक्षा 12 सम्मको विद्यालय व्यवस्थापन, विद्यार्थीका लागि शैक्षिक अधिकार लगायतका काम प्रदेश र स्थानीय तह अन्तर्गत हुनेछ। तर समयमै कानुन नबनाउँदा अहिले पनि पुरानै ऐन कार्यान्वयनमा छ। प्रदेश र स्थानीय तहमा सङ्घले अधिकार हस्तान्तरण नगर्दा धेरै स्थानमा शिक्षा पहुँच अभाव भएको दृष्टान्तहरू छन्। मनाङमा 96 शिक्षकको दरबन्दी कटौती। पछिल्लो उदाहरण हिमालपारीको जिल्ला मनाङको शैक्षिक अवस्था अन्य जिल्लाको तुलनामा फरक छ। राज्यको शिक्षा नीति के जिल्ला अनुसार फरक हो र? सरकारसँग हाम्रो प्रश्न हो यो। मनाङमा हिमपात सुरु भएपछि यहाँका स्थानीय बेसी झर्ने गर्छन्। कोही काठमाडौँ पुग्छन् भने विद्यालय पनि बन्द गरेर पठन पाठन ठप्प पार्नुपर्छ। मनाङमा विद्यालयहरूको वार्षिक परीक्षा मङ्सिर मसान्तमा नै हुन्छ भने नयाँ शैक्षिक सत्र फागुनको अन्तिमतिरबाट सुरु हुन्छ। कठ्याङ्ग्रिदो चिसोमा शिक्षा आर्जन गर्दै आएका र शिक्षा दिँदै आएका मनाङका विद्यार्थी र शिक्षकहरूमाथि भने राज्यको निकायले अन्याय गर्दा पठन पाठन प्रभावित हुने अवस्था देखिएको छ। मनाङ जिल्लाबाट शिक्षक दरबन्दी मिलानले 96 जना शिक्षकलाई सरुवा गरेसँगै विद्यालयमा शिक्षक अपुग भएको छ। सरल भाषामा बुझ्दा केन्द्र सरकारले मनाङका 96 शिक्षकको दरबन्दी कटौती गरेको छ। जिल्लाभर 202 जना शिक्षक रहेकोमा 96 जना सरुवा भएपछि 136 जना मात्र शिक्षकपछि जिल्लामा शिक्षकको अभाव देखिएको हो। उक्त विषयका समस्याहरूलाई समाधानको माग गर्दै शिक्षक महासंघ मनाङले शिक्षा विकास तथा समन्वयन इकाइलाई विज्ञप्ति बुझाएको छ। मनाङबाट धेरै सङ्ख्यामा शिक्षकहरू अन्यत्र जिल्लामा दरबन्दी सहित सरुवा गर्ने निर्णय गरेको र त्यसको विरुद्धमा शिक्षक सङ्घ शिक्षक महासङ्घले बेला बेलामा आन्दोलन र हाम्रा मुद्दाहरू उठान गर्दै आए तापनि हालसम्म समस्या समाधान नभएकाले यो समस्या समाधानको लागि आवश्यक पहल गरिदिन हामी शिक्षा विकास तथा समन्वय इकाइ चामे मनाङमा जम्मा भएका छौँ। मनाङमा कुल 28 वटा विद्यालयहरू छन्। जिल्लाभर गरी 651 जना विद्यार्थी रहेको शिक्षा विकास तथा समन्वय इकाइ मनाङको तथ्याङ्क छ। जिल्लाको मिस्याङ गाउँपालिकाबाट 22 जना, नासो गाउँपालिकाबाट 52 जना, चामे गाउँपालिकाबाट 22 जना गरी 96 जना शिक्षकहरूलाई जिल्ला बाहिर सरुवा गरिएको छ। नासो गाउँपालिका प्रभावित।
शिक्षक दरबन्दी मिलानले सरुवा गर्दा सबैभन्दा बढी नासो गाउँपालिकाका विद्यालयहरू मर्कामा परेका छन्। यता शिक्षा विकास तथा समन्वय इकाइ मनाङका प्रमुख नारायण रेग्मीका अनुसार विद्यालयमा प्राथमिक तहमा 51 जना भन्दा धेरै विद्यार्थी भए मात्र शिक्षक थप गर्न सकिनेछ। हाम्रो चाहिँ एउटा विद्यालयमा 50 वा त्योभन्दा बढी विद्यार्थी 51 सम्म विद्यार्थी भनौँ न छ भने 2 जना शिक्षक चाहिँ कायम राख्न सकिन्छ। तर हामीका 51 जना विद्यार्थी कटेको विद्यालय एउटा पनि छैन। नासो गाउँपालिकामा जम्मा 11 विद्यालयमा 9 जना शिक्षक मात्र रहेका छन्। यो तथ्याङ्कले एक विद्यालयका लागि एक शिक्षक पनि मुस्किलले हुन्छन्। आफूसँगका सरकार माथिल्ला निकायहरूसँग यसको शोध भर्नाको लागि पहल गर्नुपर्नेछ। अन्यथा स्थानीय निकायमा आएको ठुलै बजेटको हिस्सा फेरि शिक्षकहरूको तहमा चाहिँ खर्च गर्न बाध्य हुनैपर्छ। होइन भने फेरि मनाङले जुन एउटा शिक्षाको गति लिइरहेको अवस्था छ त्यो गति चाहिँ अब फेरि अवरुद्ध अवश्य हुन्छ। स्थानीय तहलाई अधिकार दिन किन कन्जुस्याइ? प्रादेशिक संरचनामा गएको मुलुकको विडम्बना भन्नुपर्छ। जनप्रतिनिधिहरू बारम्बार काठमाडौँमा रहेको सङ्घको शिक्षा मन्त्रालयमा पुग्नुपर्छ। दरबन्दी मिलान भएका शिक्षकले तलब भत्ता समेत पाएका छैनन्। नेपालको संविधानले माध्यमिक शिक्षाको अधिकार स्थानीय पालिकालाई दिएको छ भने उच्च शिक्षाको अधिकार प्रदेश तहमा छ। राष्ट्रिय शिक्षा नीति 2076 को दफा 10 ले कतिपय सान्दर्भिक विषयहरू प्रदेश र स्थानीय तहबाट पनि कार्यान्वयन हुनेछ भन्ने उल्लेख गरेको छ। तर अधिकार दिन किन कन्जुस्याइ सरकार? दर्शक महानुभाव, घर घरमा गाउँ गाउँमा सिंहदरबार भन्दै संघीयताको नारा लगाइयो, तर गाउँघरमा यति बेला सिंह मात्र पुगे, दरबार कहिले पुगेन। यस्तै भएको छ मनाङमा करिब 96 जना शिक्षकको दरबन्दी नै कटौती गरिएको छ। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यति बेला जोडिनु भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। हामीले यति बेला रिपोर्ट मार्फत प्रसारण गरिरहेको विषय रहेको छ मनाङमा 96 शिक्षकको दरबन्दी नै कटौती गरिएछ। यो अधिकार सङ्घ अन्तर्गत नै हो या स्थानीय तहको हो? यो दरबन्दी सम्बन्धी चाहिँ नि हाम्रो नेपाल सरकारले गठन गरेको एउटा समिति, यहाँहरूलाई जानकारी छ, नेपाल सरकारले समिति गठन गरेर त्यो समितिले दिएको रिपोर्टको आधारमा देशभरिको दरबन्दीहरूलाई पुनर्वितरण गरिएको। त्यसैले त्यो पुनर्वितरण गर्दाखेरिमा विद्यालयले भरेको तथ्याङ्क त्यसपछि को आधारमा देशभरिको दरबन्दीहरूलाई त्यसलाई चाहिँ हिसाब गरेर त्यो एउटा प्रक्रिया छ, लामो प्रक्रिया। त्यसको आधारमा विद्यालयले भरेको तथ्याङ्कको आधारमा नेपाल सरकारले गठन गरेको समितिले दिएको सुझावको आधारमा कार्यान्वयनमा ल्याएको हो। त्यो चाहिँ हजुर, अब स्थानीय तहकै प्रतिनिधि दरबन्दी थप गर्दिन हार गुहार गर्दै शिक्षा मन्त्रालय धाएका छन्। उनीहरूले त शिक्षा विभागले दरबन्दी काटेको आरोप पनि लगाएका छन्। के हो यो, के भन्नुहुन्छ? शिक्षा विभागले मात्रै काटेको होइन, त्यो कार्यान्वयन गर्ने शिक्षा विभागै हो। त हामीहरूले बलिचाटीमा भन्छौँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। उसले मात्रै आफ्नो खुसीले त्यसलाई काट्ने, थप्ने, घट्ने भन्ने हुँदैन। त्यो चाहिँ नि तपाईँको के छ भने विद्यालयले भरेको तथ्याङ्कको आधारमा त्यसको एउटा प्रतिवेदन छ। त्यसपछि त्यसको सार्वजनिक रूपमा सबै स्थानीय तहको कति दरबन्दी रहन्छ भन्ने कुराहरूको विवरण सार्वजनिक गरिएको छ। त्यसको आधारमा काहीँ थप हुन्छ, काहीँ कटौती हुन्छ। सबै ठाउँमा कटौती गर्ने होइन। जहाँ विद्यार्थी शिक्षकको अनुपातमा चाहिने भन्दा बढी शिक्षकहरू छन् त्यहाँबाट कटौती हुन्छ र त्यो आवश्यक भएको ठाउँमा थप हुन्छ। त्यसरी हामीले क्रमिक रूपमा चाहिँ प्रवक्ताज्यू, तपाईँकै कुरालाई, तपाईँकै यति बेला जवाफलाई, प्रतिक्रियालाई मैले आधार मानेर प्रश्न गरेँ। मनाङकै परिवेशमा अब भौगोलिक विकृता, त्यसै पनि कम विद्यार्थी हुने, मनाङमा विद्यालयप्रतिको आकर्षण बढाउने कि शिक्षकहरूकै सर्वा गरेर विद्यालय खाली गरिदिने भन्ने आरोप पनि यति बेला, प्रश्न पनि उठाइरहेका छन्। त्यो चाहिँ त्यसो मैले अघि भने नि त्यो पुनर्वितरण हो। पुनर्वितरण के आधारमा गरेको हो भने विद्यालयमा भएका विद्यार्थीहरूको आधारमा। त्यसैले विद्यार्थी जहाँ छ, जहाँ बढी आवश्यकता छ शिक्षकहरू त्यहाँ जाने हो।
त्यस आधारमा चाहिँ नि तपाईँको त्यसमा थपघट हुन्छ। अब जहाँसम्म मनाङको तपाईँले प्रश्न ल्याउनु भयो, मनाङको अहिले हामीले जानकारी पाएसम्म एउटा गाउँपालिकामा केही प्राविधिक समस्या भएको भन्ने कुराहरू आएको छ। त्यसलाई हामीहरूले चाहिँ त्यसलाई हेर्दैछौँ। त्यो चाहिँ नि शिक्षा मानव स्रोत विकास केन्द्रले त्यसको समस्याहरू चाहिँ नि त्यो उहाँहरूले भरेको तथ्याङ्क त्यसपछि हामीले गरेको कार्यहरूको आधारमा त्यो प्राविधिक रूपमा त्रुटि भएको रहेछ भने त्यो चाहिँ त्यसमा छलफल गर्न सकिन्छ। तर दरबन्दी कति थप्ने कति राख्ने भन्ने देशभरिकै कुराहरूमा चाहिँ त्यो एउटा निश्चित मापदण्ड छ। रिपोर्टको आधारमा नेपाल सरकारले बनाएको मापदण्ड छ। त्यो मापदण्डको आधारमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हरेक पालिका स्थानीय तहहरूको हिसाब गरेर एउटा विवरणहरू बनाएको छ। त्यसको आधारमा थपघट हुन्छ। त्यो कार्यान्वयनमा गइरहेको छ। सबै पालिकाहरूमा त्यो कार्यान्वयनमा गएको छ। क्रमिक रूपमा त्यो चाहिँ भइरहेको अवस्था हो। त्यसलाई त्यसरी हजुर। अब यो मनाङको नासो गाउँपालिकाबाट मात्र करिब 52 जना शिक्षक सरुवा गरिएको भनेर यति बेला तपाईहरुकै रिपोर्टले जनाएको छ। अब 11 कक्षाका लागि 9 जना मात्र शिक्षक छन् रे भनिसके पछाडि त्यहाँ जहाँ पदपूर्ति गर्नुपर्ने थियो अथवा त्यहाँ बढी शिक्षक थिए भने कम गरेर यसरी दरबन्दी नै कटौती गर्न मिल्छ त? होइन, मैले अघि भने नि तपाईँको त्यो आधारहरू छ। तपाईँले त्यो आधारहरू हेर्न सकिन्छ। कहाँ कति रहने, कति विद्यार्थी सङ्ख्या हो, त्यसको विद्यालय कति हो, त्यसको आधारमा। र तपाईँले भनेको मनाङको एउटा गाउँपालिकाको सन्दर्भमा चाहिँ त्यसमा हामीले गर्दाखेरिमा त्यहाँ प्राविधिक रूपमा केही कुराहरू मिलेको छैन भन्ने कुरा आएको छ। त्यसमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र गम्भीर छ, मन्त्रालय पनि संवेदनशील छ। त्यस्तो प्राविधिक त्रुटि भएको रहेछ भने शिक्षा मानव स्रोत विकास केन्द्रले त्यो हेर्छ। त्यसको लागि सम्बन्धित पालिका र त्यो चाहिँ नि शिक्षा विकास तथा समन्वय एकाइले त्यसको आधारहरू पहिला हेर्नुपर्छ। कहाँ गल्ती भएको हो भन्ने, गल्ती भएको छ भने त्यसलाई सच्याउनको लागि हामीले प्रयत्न गर्छौँ। तर दरबन्दी कटौती चाहिँ त्यसको कटौती हुने विषय चाहिँ के हो भन्नु होला भने त्यो चाहिँ नि हाम्रो विद्यार्थीहरूको तत्कालीन अहिलेको अवस्थाको आधारमा त्यसलाई पुनर्वितरण गरेको हो। त्यसैले पुनर्वितरण भने के हो भने जहाँ अत्याधिक धेरै आवश्यकता छ त्यहाँ शिक्षकहरू जाने र त्यस पछाडि जहाँ बढी छ त्यो ठाउँबाट कटौती हुने हो। त्यो केले निर्धारण गर्छ भने त्यो विद्यार्थी सङ्ख्याले निर्धारण गर्छ। हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दीपक सर। यहाँलाई पनि धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो मनाङमा भएको शिक्षक दरबन्दी। करिब 96 जना शिक्षक दरबन्दी मनाङमा कटौती गरिएको छ। हिमाली जिल्ला मनाङ भौगोलिक रूपमा पनि अलिकति विविधता भएको जिल्ला र त्यहाँ विद्यार्थीहरू लामो समयसम्म यात्रा गरेर घण्टौँसम्म यात्रा गरेर विद्यालय पुग्नुपर्ने, उसै पनि विद्यार्थी र जनसङ्ख्याकै हिसाबले पनि सबैभन्दा कम। त्यहाँ शिक्षकहरू यसरी किन कटौती गरियो भन्ने विषयमा हामीले जिज्ञासा स्वरूप मनाङवासीको जिज्ञासा स्वरूप त्यो प्रश्न राखेका थियौँ। जो हुनुहुन्थ्यो हामीसँग यति बेला दीपक शर्मा, प्रवक्ता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका। हामी उहाँसँग यस विषयमा कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विकास निर्माणको काममा लापरवाही र हेलचेक्राइ रोकिने कुनै सङ्केत देखिएको छैन। सडक जस्तो संवेदनशील क्षेत्रमा नेपालमा हुँदै आएको लापरवाही सोझै दुर्घटना र मानव स्वास्थ्यसँग जोडिएको छ। तर यही क्षेत्रमा लापरवाही नरोकिँदा राज्य कोषमा पनि करोडौँ रुपैयाँ चुना लाग्दै आएको छ। ठेकेदार कम्पनीहरूको ठग शैली बारम्बार दोहोरिँदा नेपालका धेरै सडकहरूको अवस्था नाजुक छ भने यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य पारिएका छन्। यति मात्र नभई सहरी क्षेत्रमा निर्माण गरिएको सडकमा पनि लापरवाही बारम्बार दोहोरिँदा र नियामक निकाय उदासीन भन्दा सहरी सडकको हालत पनि नाजुक बनेका छन्। कञ्चनपुरबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेरौँ। बालुवामा पानी हाले सरह बनियो सडकको कालोपत्रे। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 3 नौला खेतमा 1 वर्ष अघि मात्रै बनेको कालोपत्रे सडक उक्किन र भासिन थालेको छ। सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटबाट बनेको यो कालोपत्रे सडक 1 वर्ष नपुग्दै उक्किन र भत्किन थालेको हो। मन्त्रालयको 19,31,425 रुपैयाँको बजेटमा 65 मिटर आरसिसी र 98 मिटर कालोपत्रे गर्ने गरी श्यामा श्याम कन्स्ट्रक्सन महेन्द्रनगरसँग भ्याटसहित 14,22,262 रुपैयाँमा सम्झौता भएको थियो।
सडक निर्माणमा कमसल सामग्रीको प्रयोग स्थानीय। सडकको निर्माणमा कमसल खाले निर्माण सामग्री प्रयोग भएकाले सडक दिगो हुन नसकेको स्थानीयको गुनासो छ। आफ्नो आँगनमा बनेको सडक यसरी महिनामै उकिन र भाँसिन थालेपछि स्थानीयवासी चिन्तित छन्। यहाँ भर्खरै बाटो बन्न त लगभग 50-60 मिटर बाटो बन्न त, तर यसमा अलिकता बजेट धेरै कम लाग्यो जस्तो लाग्यो मलाई पनि, किनकि बाटो 2-4-5 दिनमै गाडी चल्दाखेरि बाटो उद्रिन लागिसक्यो। बिग्रेको सडकलाई सधैँ देख्छ स्थानीय तह। यता भीमदत्त नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष रामबहादुर जप्रेल भने वडा कार्यालयको भवन भन्दा 100 मिटरको दूरीमा रहेको सडकको अवस्था राम्रो भएको दाबी गरेर सबैलाई हँसाएका छन्। उनले सडक निर्माण हुँदा अनुगमन गरेको बताउँदै उक्किएको र भाँसिएको सडकलाई राम्रै रहेको जिकिर गर्न छाड्दैनन्। अरू ठाउँभन्दा त मैले राम्रो देखेको छु अहिलेसम्म, तर मैले 2-3 ठाउँ इन्जिनियर साहबलाई नै बोलाएर त्यस्ता रोडहरूलाई क्यान्सल गर्नमा लगाएको। छानबिन गर्ने पूर्वाधार विकास कार्यालयको दृढता। पूर्वाधार विकास कार्यालय कञ्चनपुरले भने सडकको निर्माणको समयमा सडक ठिकै देखिए पनि अहिले आएर सडकमा गरिएको कालोपत्रे उकिने र भाँसिने खबर पाएकाले छानबिन गरेर गल्ती भेटिए कारबाही गर्ने बताएको छ। 98 मिटरमा तपाईँले भने जस्तो प्रब्लम आएको छ भन्नुभएको छ, तर अब त्यसमा हामीले ठ्याक्कै अहिले मूल्याङ्कनको बेलामा ठिक थियो त्यो चाहिँ अवस्था, त्यहाँ मेजरमेन्ट भएर नै हाम्रो साथीहरू गएर खटिएर चाहिँ त्यहाँ काम राम्रो भएको थियो हेर्नुहोस् होइन। अहिले आएर प्रब्लम आएको छ भन्ने जो हजुरले बाटै मैले पनि थाहा पाएँ, त्यहाँ हामी अनुगमनमा गएका छैनौँ। अब हामी त्यसलाई तुरुन्तै अनुगमन गरेर त्यहाँ के भएको रहेछ हामी पनि इन्भेस्टमेन्ट गर्छौँ। ठेकेदार कम्पनीलाई बचाउने खेल। बिग्रेको सडकलाई सधैँ देख्ने वडाध्यक्ष र सडकको हाल बेहाल बन्यो भन्दै चिन्ता व्यक्त गर्ने स्थानीयवासीबीच सडकलाई लिएर द्वन्द्व नै बढ्ने सम्भावना छ। स्थानीय तह लापरवाही गर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्नुको सट्टा बचाउने खेलमा लागि परेको स्थानीयको आरोप छ। दर्शक महानुभाव, हामी यो विषयमा सम्बन्धित व्यक्तिसँग छोटो कुराकानी गर्नेछौँ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरका प्रमुख दीपक नेगी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नेगी सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर हजुर, नमस्कार धन्यवाद। अब सडक निर्माणमा लापरवाही बढ्दो छ, लापरवाही बढ्नुमा ठेकेदार कम्पनी नभई सरकारकै नियामक निकायको पनि कमजोरी छ भनिन्छ, किन होला? अब यो सडकको सन्दर्भमा मैले हिजो मात्रै यो यसको कम्प्लेन र गुनासो चाहिँ हिजो मात्रै कार्यालयले जानकारी पाएको हो म्याडम, होइन? हजुर। अनि त्यस पछाडि चाहिँ अब मैले मेरो मातहतको इन्जिनियर साहब अनि सब इन्जिनियर साहबको टोलीलाई चाहिँ सम्बन्धित साइटमा स्थलगत निरीक्षणका लागि हिजो नै पठाएको अवस्था हो। र अब आज मैले त्यस बारेमा बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब एक प्रकारको यसरी चाहिँ बिग्रेको हुनसक्छ। अब सम्बन्धित निर्माण व्यवसायका तर्फबाट कुनै त्यस्तो किसिमको कमजोरी अथवा निर्माण सामग्रीको कमसल प्रयोग गरेर त्यस्तो भएको हो भन्ने खालको त्यस्तो भेटेको खण्डमा हामी चाहिँ त्यसलाई चाहिँ अब कारबाहीको प्रक्रिया अगाडि अथवा त्यसलाई चाहिँ रेक्टिफाई करेक्सन गरेर होइन निर्माण कार्यलाई चाहिँ पुनः सञ्चालन गर्ने तयारी गरेका छौँ। हजुर, अब तपाईँले यति बेला हामीलाई बताइरहनु भएको छ, तर सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको लगानीमा बनाइएको कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 9 लाख खेतको सडक 1 वर्ष नपुग्दै भत्कियो, उकियो अनि भाँसियो। अनि यो बोलीको तालमेल मिलेन भने हजुर, यो भनेको तपाईको प्रिमिक्स कार्पेटिङ प्रविधिको कालोपत्रे सडक हो होइन। यसमा चाहिँ अब यो चाहिँ हामीले गत महिना भन्नाले माघको महिना चाहिँ यो चाहिँ कालोपत्रे गरिएको अवस्था हो। अब यो कालोपत्रे किसिममा के हुन्छ भने टेम्परेचर चाहिँ अब अहिले बढ्न गयो, 81 अब फागुनको महिनादेखि यहाँ एकदमै टेम्परेचर चाहिँ राइज भयो। टेम्परेचर राइज हुँदै गर्दाखेरि अब चाहिँ त्यो बिटुमिन चाहिँ अलि बिस्तारै पग्लिँदै गएको अवस्था हो होइन। अब यसमा चाहिँ के हुन्छ भने जति जति टाइम पिरियड बढ्दै गयो, ट्राफिक मुभमेन्ट बढ्दै गयो सडकमा, त्यो सडक चाहिँ म्याच्योर हुँदै जाने हो, परिपक्व हुँदै जाने हो। र यसले गर्दाखेरि अब अहिले तत्कालको अवस्थामा साथी हाम्रो स्टाफहरू जो साथीहरूलाई मैले स्थलगत निरीक्षणको लागि पठाएँ, उहाँहरूले चाहिँ प्रारम्भिक रूपमा चाहिँ बिटुमिनको मात्रा बढी अथवा टेम्परेचर बढेको कारणले गर्दाखेरि अब यो खालको चाहिँ भएको हो हुन सक्ने अनुमान चाहिँ उहाँले गर्नुभएको छ। तैपनि अब मैले भोलि आफै स्थलगत निरीक्षण गर्न जाने र तत्पश्चात मात्र वास्तविकता के हो र सम्बन्धित निर्माण व्यवसायीलाई नै अब त्यो कारणले गर्दाखेरि बिग्रिएको हो भन्ने देखिन गएको खण्डमा हामी त्यसलाई चाहिँ रेक्टिफाई गरेर नै अगाडि बढ्छौँ। हजुर, अब यो सडकको विषयमा तपाईहरूको ध्यान आकर्षण भएको छैन? अब त्यो सडक त्यस्तै छोड्ने कि ठेकेदार कम्पनीलाई कारबाही गर्ने, पुनर्निर्माण गर्न लगाउने,
के छ तपाईँ? होइन, यो बिग्रेको खण्डमा पुनर्निर्माण गराउने बाहेकको विकल्प नै रहँदैन म्याडम। भनिसके पछाडि यदि त्यो बिग्रिएको छ भने तपाईँहरूले पुनर्निर्माण गर्न लगाउनुहुन्छ, तर ठेकेदारले मानेनन् भने कारबाहीको दायरामा पनि ल्याउनुहुन्छ। कुनै पनि ठेक्कापट्टा प्रक्रियामा हजुर आयोजना सम्पन्न भएपछि 13 महिनाको अवधि मर्मत सम्भारको अवधि रहन्छ। त्यो चाहिँ सम्बन्धित निर्माण व्यवसायीकै दायित्वभित्रको कुरा हो, होइन? यसमा चाहिँ अब अहिले चाहिँ मागमा मात्रै गरेको कालोपत्रै अब त्यस्तो अवस्थामा देखिन गएको छ भनेपछि अब यो प्रथम कुरो त के हो भने यो ठेक्का नै सम्पन्न भएको अवस्था छैन। यो हामीले त्यो सम्बन्धित कालोपत्रै त्यो सडकको हामीले भुक्तानी नै गरेको छैन अहिलेसम्म, होइन? अब अहिले नै यस्तो डिफेक्टहरू देखिन थालेको खण्डमा कार्यालयले चाहिँ त्यसलाई पुनः निर्माण गरेर मात्रै ठेक्का चाहिँ सम्पन्न गर्ने दृढता गर्दछ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। दर्शक महानुभाव, यति बेला देशभरिका सडक जसलाई विकास निर्माणको प्रमुख प्राथमिक आधारको रूपमा लिइन्छ सडक सञ्जाललाई, तर धेरै जस्तो सडकहरू ठेकेदार कम्पनीको लापरवाही, नियामक निकायको उदासीनताको कारणले गर्दाखेरि कतै गुणस्तरीय रूपमा बनिरहेका छैनन् भने कतै ठेकेदारको लापरवाहीकै कारण सडक अलपत्र परेका छन्। यी विषयहरूलाई हामीले कार्यक्रममा समयले भ्याएसम्म निरन्तर उठाइरहेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। आजको लागि थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। यस्तै तपाईँहरूले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ र हाम्रो 24 हेल्प डेस्कमा तपाईँले कुनै समस्या, जिज्ञासा र प्रश्नहरू रहेको छ भने 1660 011 2424, यस्तै गरी 98 015 72424 र 98 84 011 037 मा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। भाइबर, व्हाट्सएपबाट पनि जोडिन सक्नुहुनेछ भने कुनै पनि भिडियो सामग्री छन् भने पठाउन सक्नुहुनेछ। र यदि तपाईँलाई समय अनुकूल छ, नेपालभित्रै हुनुहुन्छ र काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर हामीलाई प्रत्यक्ष रूपमा आफ्नो गुनासो साट्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। कार्यक्रम सीधा कुराबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्कार।